हाम्रो न्यूजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हामीलाई नियमित हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोपटक भनेर तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलोपटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी हङकङलाई हराउँदै नेपाल एसिसी प्रिमियर कपको सेमी फाइनल नजिक पुगेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। एसिसी प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित हङकङलाई 8 विकेटले हराएको प्रसङ्ग छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। चुस्त फिल्डिङ र बलिङ तथा आक्रमक ब्याटिङको सहयोगमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सोमबार भएको रोमाञ्चक खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको छ। यो जितसँगै नेपाल ओमानमा जारी एसिसी प्रिमियर कपमा समूह एको विजेता बन्दै सेमी फाइनल पुग्ने सम्भावनाको नजिक पुगेको छ। मलेसिया र कतारलाई हराएपछि नेपालको यो लगातार तेस्रो जित हो। तर हङकङको सेमी फाइनल यात्रा भने कठिन बनेको छ। वर्षाको कारण खेल सुरु हुन ढिला हुँदा इनिङ्सलाई 18 ओभरमा खुम्चाइएको थियो। अल अमिरात क्रिकेटको मैदानमा टस जितेर फिल्डिङ रोजेको नेपालले हङकङलाई 1 बल खेल्नु अगाडि अल आउट 114 रनमा रोकेको थियो। नेपालले 12.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। नेपालका अविनाश बोहरा उत्कृष्ट खेलाडी घोषित भए। उनले 3 विकेट लिएका थिए। कुशल भुटेल र आसिफ शेखको प्रारम्भिक जोडीले आक्रमक सुरुवात गरेपछि नेपालले पाएको सामान्य लक्ष्य छिट्टै पुरा गर्यो। पहिलो विकेटका लागि यो जोडीले 6 ओभरभित्र 70 रनको साझेदारी गरेको थियो। भुटेलले 19 बलमा 2 छक्का र 3 चौका प्रहार गर्दै 32 रन बनाए। आसिफ शेखले 18 बलमा 40 रन बनाउन 3 चौका र 3 छक्का पनि प्रहार गरे। 7 ओभरभित्र यी दुई खेलाडी आउट भएपछि आएका कप्तान रोहित पौडेलले अभिजित 25 तथा सन्दीप जोराले 19 रन बनाएर खेल जिताए। नेपालको फिल्डिङ पनि सुरुदेखि नै उत्कृष्ट देखिएको थियो। दिपेन्द्र सिंह ऐरी र गुलशन झाले दुई खेलाडीलाई उत्कृष्ट तरिकाले रन आउट गराए। त्यसबाट हङकङका ब्याटर्सहरू दबावमा परे। खेलको तेस्रो ओभरमा करण केसीले मार्टिन क्वेडजेको विकेट लिएसँगै नेपाली बलरहरूले विकेट लिन थालेका थिए। 5 ओभरमा हङकङका भरपर्दा खेलाडी निजाकत खान 12 रनलाई ऐरीले निकै गाह्रो एङ्गलमा उत्कृष्ट डाइरेक्ट हिट गरेका थिए। त्यस्तै 9 ओभरमा अंशुमान रथलाई गुलशन झाले गरेको डाइरेक्ट हिट अर्को दर्शनीय रन आउट थियो। अंशुले त्यति बेला 26 बलमा 34 रन बनाएर खेलिरहेका थिए। यी दुई खेलाडी आउट भएपछि हङकङको इनिङ धर्म रवाना पुग्यो। बाँकी खेलाडीहरूले नियन्त्रित भएर खेल्न सकेनन्। फलत एक समय 61-2 बलियो स्थितिमा रहेको हङकङ 13.1 ओभरमा 76 खराब स्थितिमा पुगिसकेको थियो। ललित नारायण राजवंशी र अविनाश बोहराले विपक्षीको मध्यक्रमलाई ध्वस्त बनाइदिएका थिए। अविनाशले 3 तथा ललित नारायणले 2 विकेट हात पारे। ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। नेपालले सोमबार सम्पन्न आफ्नो तेस्रो खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको हो। टस हारी पहिलो ब्याटिङको निम्ति पाएको हङकङले 17.5 ओभरमा अल आउट हुनुअघि 114 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओरिएको नेपालले 12.2 ओभरमा केवल 2 विकेट गुमाएर 117 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। वर्षाका कारण निर्धारित समयभन्दा ढिला सुरु भएकाले खेल 18-18 ओभरमा झारिएको थियो। एसिसी प्रिमियर कपको दोस्रो संस्करणमा नेपालले हात पारेको यो लगातार तेस्रो जित हो। यसअघि नेपाली टोलीले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले र दोस्रो खेलमा कतारलाई 32 रनले पराजित गरेको थियो। नेपाली टोली 6 अङ्कसहित समूह ए तालिकाको पहिलो स्थानमा आसिन्छ। अङ्क तालिकामा 2 खेल खेलेको साउदी अरेबिया 2 अङ्कसहित दोस्रो र समान खेल खेलेको मलेसिया 2 अङ्कसहित तेस्रो, 3 खेल खेलेको हङकङ 2 अङ्कसहित चौथो र 2 खेल खेलेको अङ्क जोड्न नसकेको कतार 5 स्थानमा छन्। नेपालको जितमा आसिफ शेखले 40 रनको योगदान गरे। उनले केवल 18 बलको सामना गरी 3 छक्का र 3 चौका पनि हिर्काए। अर्को ओपनर कुशल भुटेलले पनि टोलीको खातामा 32 रन थपे। उनले 19 बलमा 2 छक्का र 3 चौका प्रहार गरे। आसिफ शेख र कुशल भुटेलले ओपनिङ विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। आसिफ शेखले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रनको कोसी ढुङ्गा पनि पार गरे। कप्तान रोहित पौडेलले पनि अभिजित 25 रन बनाए। तेस्रो नम्बरमा क्रिस शर्मा लागेका कप्तान रोहितले 20 बलमा 3 चौका पनि हिर्काए। चौथो नम्बरका ब्याट्सम्यान सन्दीप जोरा 19 रनमा अभिजित रहे। उनले 17 बलको सामना गरी 1 छक्का र 1 चौका पनि हिर्काएका थिए। पहिलो ब्याटिङ गरेको हङकङलाई ठुलो योगफल बनाउनबाट रोक्न नेपाली टोलीका बलर अविनाश बोहराले 3 विकेट लिएका थिए। उनले 4 ओभरमा 29 रन खर्चिए। दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले पनि 2-2 विकेट हात पारे। करण केसीले पनि 1 विकेट लिए। हङकङका लागि ओपनर आंशी रथले सर्वाधिक 34 रन बनाए। जिसन अलीले 14 रन बटुले। कप्तान निजाकत खानले 12 र यहासन खानले 11 रन बनाए। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हङकङले अतिरिक्त रूपमा 8 रन पायो। नेपालको पहिलो विकेटका रूपमा ओपनर ब्याट्सम्यान कुशल भुटेलाई गुमाएको थियो। उनले पेभिलियन फर्किनु अघि टोलीका लागि 32 रनको योगदान गरेका थिए। यस क्रममा उनले केवल 19 बलको सामना गरी 2 छक्का र 3 चौका हिर्काएका थिए।
कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। 5.3 ओभरमा कुशल भुर्तेल आउट हुँदा नेपालले जिततर्फको यात्रा तय गरिसकेको थियो। उनलाई हङकङका बलर यासिम मुर्तजाले एलबीडब्ल्यूको धरापमा पारेका थिए। नेपालले दोस्रो विकेटको रूपमा अर्का ओपनर आसिफ शेखलाई गुमाएको थियो। उनी टोलीका लागि 40 रनको योगदान गर्दै पेभिलियन फर्किएका थिए। यस क्रममा उनले केवल 18 बलको सामना गरी 3 छक्का र 3 चौका पनि हिर्काएका थिए। 7 ओभरको 5 बलमा आसिफ शेख आउट हुँदा नेपालले 76 रन बनाएको थियो। विकेट किपर ब्याट्सम्यान आसिफ शेखलाई हङकङका बलर यहासान खानले आफ्नै बलिङमा आफैले क्याच लिँदै पेभिलियन फर्काएका थिए। त्यसअघि आसिफ शेखले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गरेका थिए। सोमबारको खेलअघि उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 40 खेल खेल्दै कुल 968 रन बनाएका थिए। सोमबार हङकङ विरुद्धको खेलमा 32 रन बनाएपछि उनको 1000 रन पुरा भएको थियो। 22 वर्षीय आसिफ शेखले T20 अन्तर्राष्ट्रियमा 5 अर्धशतक पनि प्रहार गरेका छन्। उनी हङकङ विरुद्धको खेलमा पनि केवल 10 रनका कारण अर्धशतक पुरा गर्नबाट चुकेका थिए। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनको उत्कृष्ट प्रदर्शन भने अभिजित 64 रन हो। त्यसअघि हङकङको पहिलो विकेट करण केसीले लिएका थिए। करणले हङकङका ओपनर ब्याट्सम्यान मार्टिन कोर्जीलाई 8 रनको व्यक्तिगत स्कोरमा विकेट किपर आसिफ शेखद्वारा क्याच गराएका थिए। 2.1 ओभरमा कोर्जी आउट हुँदा हङकङले 12 रन बनाएको थियो। हङकङको दोस्रो विकेटका रूपमा कप्तान निजाकत खानलाई 12 रनको व्यक्तिगत स्कोरमा हङकङले गुमाएको थियो। तेस्रो नम्बरमा क्रिस शर्मा लागेका कप्तान निजाकतलाई देवेन्द्र सिंह ऐरीले रनआउट गराएका थिए। 5.4 ओभरमा निजाकत आउट हुँदा हङकङले 37 रन बनाएको थियो। हङकङले तेस्रो विकेटका रूपमा ओपनर ब्याट्सम्यान अंशी रथलाई गुमाएको थियो। उनलाई गुलशन झाले उत्कृष्ट रनआउट गराएका थिए। पेभिलियन फर्किनु अघि अंशीले 26 बलमा 1 छक्का र 4 चौकाको मद्दतले 34 रन बनाएका थिए। 8.2 ओभरमा उनी आउट हुँदा हङकङले 62 रन बनाएको थियो। हङकङको चौथो विकेट ललित राजवंशले लिएका थिए। ललितले हङकङका अनुभवी ब्याट्सम्यान बाबर हायतलाई आफ्नो बलिङमा आफूले क्याच लिँदै पेभिलियन फर्काएका थिए। पेभिलियन फर्किनु अघि चौथो नम्बरका ब्याट्सम्यान बाबर हायतले 6 रन बनाएका थिए। 9.2 ओभरमा उनी आउट हुँदा हङकङले 68 रन बनाएको थियो। हङकङको 5 विकेट पनि ललित राजवंशले नै लिएका छन्। उनले हङकङका 5 नम्बरका ब्याट्सम्यान इजाज खानलाई 7 रनको व्यक्तिगत स्कोरमा एलबीडब्ल्यूको धरापमा पारेका थिए। ललितले लिएको यो दोस्रो विकेट थियो। 11.2 ओभरमा इजाज आउट हुँदा हङकङले 76 रन बनाएको थियो। हङकङको 6 विकेट अविनाश बोहराले लिएका थिए। उनले हङकङका 6 नम्बरका ब्याट्सम्यान एसिज मुर्ताजालाई 2 रनको व्यक्तिगत स्कोरमा बोल्ड गरेका थिए। 12.1 ओभरमा एसिज मुर्ताजा आउट हुँदा हङकङले 76 रन बनाएको थियो। हङकङको 7 विकेट पनि अविनाश बोहराले नै लिएका थिए। उनले हङकङका 8 नम्बरका ब्याट्सम्यान नसुल्ला राणालाई 6 रनको व्यक्तिगत स्कोरमा ललित राजवंशद्वारा क्याच गराएका थिए। अविनाशले लिएको यो दोस्रो विकेट थियो। 14.5 ओभरमा नसुल्ला आउट हुँदा हङकङले 89 रन बनाएको थियो। हङकङको 8 विकेट पनि अविनाश बोहराले नै लिएका थिए। उनले हङकङका 7 नम्बरका ब्याट्सम्यान जिसन अलीलाई 14 रनको व्यक्तिगत स्कोरमा दिपेन्द्र सिंह ऐरीद्वारा क्याच गराएका थिए। अविनाशले लिएको यो तेस्रो विकेट थियो। 16.3 ओभरमा जिसन अली आउट हुँदा हङकङले 102 रन बनाएको थियो। हङकङको 9 विकेट दिपेन्द्र सिंह ऐरीले लिएका थिए। उनले हङकङका 9 नम्बरका ब्याट्सम्यान यहासान खानलाई 11 रनको व्यक्तिगत स्कोरमा बोल्ड गरेका थिए। 17.4 ओभरमा यहासान आउट हुँदा हङकङले 114 रन बनाएको थियो। त्यस लगत्तै अर्को बलमा दिपेन्द्रले नै हङकङका अर्का ब्याट्सम्यान धनञ्जय रावलाई पनि बोल्ड गरेका थिए। धनञ्जयले पेभिलियन फर्किनु अघि खातासम्म खोल्न सकेनन्। दिपेन्द्रले लिएको यो लगातार दोस्रो विकेट थियो। नेपाल एसिसी प्रिमियर कपको साबिक विजेता पनि हो। अघिल्लो वर्ष घरेलु मैदानमा आयोजना भएको एसिसी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। सोही प्रतियोगिताको विजेता बन्दै नेपाल एसिया कपमा छनौट भएको थियो। एसियाका एसोसिएट सदस्य राष्ट्रका लागि प्रिमियर कप क्रिकेट महत्त्वपूर्ण प्रतियोगिता हो। यही प्रतियोगिताले एसोसिएट सदस्य राष्ट्रका लागि एसिया कप जस्तो ठुलो प्रतियोगिता खेल्ने अवसर प्रदान गर्दछ। एसिया कपमा छनौट भएको एसोसिएट सदस्य राष्ट्रले बलिया चेस राष्ट्रहरूसँग भिडन्त गर्ने अवसर पाउँछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानले सहभागिता जनाउँछन्। 2023 एसिया कप नेपाल समूह एमा परेको थियो। नेपालको समूहमा विश्व क्रिकेटका दुई चिर प्रतिद्वन्दी राष्ट्र भारत र पाकिस्तान पनि रहेका छन्। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। त्यति दिनसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।